को लागि एक खालको क्वेशनलाई भन्दैछु. यो अहिलेको अहिले जुन इन्डियामा कोभिडले अलिकति कारणले गर्दाखेरि हामी पनि अलिकति चनाखो हुनुपर्छ भन्ने आएको छ, तर पनि यसको बारेकै भेरिएन्ट भएको कारणले त्यति धेरै एभ्रीवान यहाँहरू कस्तो हुनुहुन्छ. म सञ्जीव देवकोटा, निपुन च्यानल, स्वास्थ्य टिप्स. आज मैले यहाँहरूलाई यहाँहरू मेरो क्लिनिकमा आउँदाखेरि धेरैजनाहरूको क्वेसन रह्यो कि होइन सञ्जीव कोभिड बढेकै हो त, अहिले कोभिड फैलेकै हो भनेर धेरैजनाले सोध्नुभयो र धेरैजनाको मनमा अहिले फेरि कोभिडको लागि एक खालको क्वेसन बढेको मैले महसुस गरेँ. त्यसले गर्दाखेरि अब इन्डिभिजुअली भनिरहन भन्दा नि यही भिडियो मार्फत अब अलिकति अहिलेको कोभिडको बारेमा सानो एउटा भिडियो मैले दिनु सकेँ भने सबैलाई एउटा इन्फर्मेसन पुग्नुसक्छ भनेर अहिले मैले भिडियो फेरि थोरै हल्का कोभिडको बारेमा यहाँहरूलाई भन्दैछु. यो अहिलेको अहिले जुन इन्डियामा कोभिडले अलिकति आफ्नो जरा अलिकति मजबुत गराउँछ कि भन्ने अहिले आकलन भइरहेको छ. हाम्रो देशमा आज 37 जम्मा न्यू केस थपियो. हाम्रो देशमा अलिक बढेको छैन, तर हाम्रो इन्डिया र नेपालको खुल्ला सिमानाले गर्दाखेरि अहिले इन्डियामा यो अलिक बढेको कारणले गर्दाखेरि हामी पनि अलिकति चनाखो हुनुपर्छ भन्ने सन्देश स्वरूप म यो भिडियो यहाँहरूलाई पस्दैछु. यस्तै यस्तै स्वास्थ्य टिप्सको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई म रिक्वेस्ट गर्छु. अहिले जुन देखिरहेको कोभिड यो ओमिक्रोनकै भेरिएन्ट हो भनेर भन्ने गरिएछ. 1.16 भनेर यसलाई नामकरण गरिएछ भन्ने सुन्नमा आएको छ, तर पनि यसको बारेमा डिटेल्स एकदम पुरापुरी जानकारी अहिलेसम्म भनौँ न सबै 100% डिटेल्स आइसकेको छैन. तर पनि ओमिक्रोनकै भेरिएन्ट भएको कारणले यो त्यति धेरै खतरा छैन भन्ने छ, तर सङ्क्रामक छ भन्न खोजेको. यस्तै एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई जुन सार्ने दर छ त्यो एकदम धेरै छ भन्ने कुरो देखिन्छ. त्यो हिजो आजकै दिल्ली लगायत इन्डियाका विभिन्न ठाउँमा भएका केसहरूले पनि देखि सकिन्छ. त्यहाँ केही व्यक्तिहरूको डेथ पनि भइसकेको छ. किन भन्दा यो डेथ कसरी आउँछ भन्नुहुन्छ भन्दा जब केस बढी हुन्छ डेथ बढी हुन्छ. धेरैमा केस देखिनलाई यस्ता कोही न कोही त अब हाम्रो हुनुहुन्छ त्यस्ता खालका व्यक्तिहरू. म अहिले भन्छु कसलाई खतरा छ भन्ने कुराहरू, उहाँहरूको लागि अलिकति खतरा हुनसक्छ. त्यसले गर्दाखेरि हामीले अब अहिले यो देखिएको छ मेरी बाबे भनेर आत्तिहाल्नु पर्ने त छैन, तर हामी अलिकति होसियार आफ्नो तर्फबाट अलिकति चनाखो हुनुपर्ने कन्डिसन छ. किन भन्दा खुल्ला सिमानाको कारणले गर्दाखेरि अहिले अब यो खास कसलाई डर छ भनेर अलिकति मैले यो भनौँ. यो मैले पहिल्यै भने 2-3 युट्युबमा 2-3 यो कोभिड सम्बन्धी भिडियोहरू बनाउँदाखेरि भनेछु, जो अलिकति दीर्घ रोगीहरू हुनुहुन्छ उहाँको लागि कोभिड अलिकति च्यालेन्ज छ. किन भन्दा जसको मुटुको प्रब्लम छ, लिभरको प्रब्लम छ, किडनीको प्रब्लम छ, फ्यूको प्रब्लम छ र अनकन्ट्रोल सुगर छ, अरू लगायत त्यस्तै अलिक जटिल जस्तो अब क्यान्सरका बिरामीहरू जसको केमोथेरापीहरू भइरहेको छ, यस्ता बिरामीहरूको लागि यो अलिकति जटिल हुनसक्छ. र अब जसले भ्याक्सिनको नि पुरा डोज लगाउनु भएको छैन, अब भ्याक्सिनले पनि केही न केही भूमिका, मानसिक तथा शारीरिक रूपमा भ्याक्सिनको पनि केही न केही भूमिका छ. जसले केही हुन्न भनेर भ्याक्सिन लाउनु भएको छैन र अघिल्लो समयमा डेल्टा ओमिक्रोन जस्ता कोभिड जुन इन्फेक्सनहरू कसैलाई भएको छैन, पहिलोचोटि उहाँहरूलाई यदि भयो भने पनि केही अप्ठ्याराहरू गाह्राहरू हुनसक्छ. त्यसले गर्दाखेरि यहाँहरू अब हामी नेपालीहरू डराइ हाल्नुपर्ने कारण त केही पनि अहिले भर्खरै त छैन, तर पनि चनाखो कान ठाडो पारेर यहाँहरू सबैलाई बस्न म रिक्वेस्ट गर्छु. त्यही यो पुरानो मास्क सेनिटाइजरहरू यहाँहरूले युज गर्दै गर्नु, सामान्य रुगाखोकीमा लक्षण अनुसारका उपचारहरू गरिहाल्नुहोस्, हल्का आइसोलेटेड भएर तातो पानीहरू खाएर बस्नुहोस् र एकदम बच्चा बच्चीहरू र जुन दीर्घ रोगीहरू यदि यहाँहरूको घरमा हुनुहुन्छ भने प्लिज यहाँहरूले एन्टिजेन टेस्ट आफै पनि घरमा लिएर गएर गर्न सक्नुहुन्छ. र अब एन्टिजेन टेस्टमा देखिए पनि लगभग त्यो कोभिडै हो, होइन आरटिटीहरू यहाँहरूले गर्न नपाए पनि केही भएन, तर एन्टिजेन टेस्ट चाहिँ गरिहाल्न सक्नुहुन्छ र आत्तिनुपर्ने केही पनि छैन. तर होसियारी गर्नुहोला, कोभिड आएको छ, तर अब यो यसको ठ्याक्कै यो कस्तो अवस्थामा पुग्छ भनेर विशेषज्ञहरूले पनि आकलन नगरिसकेको अवस्था भएको कारणले यहाँहरू आछ होसियारी चाहिँ हुनुपर्छ है भन्ने मानसिकता सबैले आदरणीय सब्सक्राइबर नन सब्सक्राइबरहरूले डेभलप गर्नुहुन
म रिक्वेस्ट गर्दै यसको अलिकति विस्तृत अब विश्व लगायतका नेपाल इन्डियाका दिग्गजहरूले अलिकति विस्तृत यसको बारेमा भनिसक्नु भएपछि विस्तृत भिडियो लिएर आउने नै छु गाइज। त्यतिन्जेलको लागि अहिले यो भिडियो यहीँ बिट मार्छु। थ्याङ्क यू फर वाचिङ, सी यु, बाई। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला।